यहोशू 2 अध्याय 17 देखि 24 हामी पढौँ। ती मानिसहरूले त्यसलाई भने, तिमीले हामीलाई खान लगाएको शपथ यी कुरा नभएमा हामीमाथि लागू हुने छैन। हामी यस देशमा आउँदा जुन झ्यालबाट तिमीले हामीलाई ओह्रालेकी छौ त्यही झ्यालमा यो रातो डोरी बाँधिराख्नुपर्छ र तिम्रा बाबु आमा दाजुभाइ र तिम्रा बाबुका सारा घरानालाई घरभित्र भेला गरेर राख्नुपर्छ। जो तिम्रो घरबाट बाहिर सडकमा निस्कन्छ त्यसको रगत त्यसैको शिरमा पर्नेछ र हामी निर्दोष रहनेछौँ। अनि जो तिमीसँग यस घरमा रहनेछ त्यसमाथि कसैको हात पर्यो भने त्यसको रगत हाम्रो शिरमा पर्नेछ। तर तिमीले हाम्रो यो कुरा प्रकट गर्यौ भने तिमीले हामीलाई खान लगाएको यो शपथबाट हामी स्वतन्त्र हुनेछौँ। त्यसले भनी, तपाईँहरूले भन्नुभयो बमोजिम नै होस्। अनि त्यसले तिनीहरूलाई बिदा दिई र तिनीहरू गए। अनि त्यसले त्यो रातो डोरी झ्यालमा बाँधी तिनीहरू गए र डाँडामा पुगे र खेद्नेहरू नफर्कुन्जेल 3 दिनसम्म त्यहीँ बसे। खेद्न आउनेहरूले सम्पूर्ण बाटोभरि खोजे तर तिनीहरूलाई फेला पार्न सकेनन्। तब ती दुवैजना फर्केर पहाडबाट ओर्ले र पारिपट्टि नूनका छोरा यहोशू कहाँ आए र तिनीहरूलाई परि आएका सबै कुरा सविस्तार सुनाए। तिनीहरूले यहोशूलाई भने, साँच्ची नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ। हाम्रो कारणले गर्दा त्यहाँका नागरिकहरूका बीचमा आतंक फैलिएको छ। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हामीले पढेको खण्डबाट थाहा पायौँ कि जासुसहरूले राहाबको परिवारलाई बचाउने बाचा गरिसकेका छन्। लगभग 1 हप्तापछि यरीहो सहर खत्तम हुन गइरहेको थियो, जसकारण राहाबको घर जोगाउनको लागि चिनाउने एउटा चिन्ह राख्नुपर्ने थियो। त्यो चिन्ह चाहिँ डोरी, रातो डोरी। तिनले आफ्नो घरको झ्यालको छेउमा बाँध्नु पर्दथ्यो। यरीहोलाई इस्राएलीहरूले आक्रमण गर्ने बेला तिनका आफन्तहरू घरमा नै हुनुपर्ने र बाहिर निस्केको खण्डमा तिनीहरू मारिने चेतावनी दिइएको छ। यो घटनाबाट अचेल हामीलाई परमेश्वरले के चाहिँ सिकाउन खोज्नु भएको छ यो घटना छ यहाँनिर। यो घटनालाई हामीले अहिलेको सन्दर्भमा रहेर बुझ्नुपर्ने हुन्छ। त हामी 2-3 बुँदहरूबाट यसलाई व्याख्या गर्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिलो कुरा हामीले हेर्नु पर्दछ, हामी चाहिँ घरभित्रै हुनु आवश्यक छ। 17 देखि 20 पदलाई एकछिनसँगै राखेर हेरौँ। राहाबले 2टा सजिला कामहरू गर्नु पर्दथ्यो। पहिलो चाहिँ जासुसले दिएको रातो डोरी आफ्नो घरको झ्यालमा बाँध्नु पर्थ्यो र दोस्रो जिम्मेवारी चाहिँ परमप्रभुले यरीहो सहरमाथि हमला गर्नु हुँदा तिनीहरूको परिवारलाई चाहिँ सँगै राख्नु पर्दथ्यो। सहर नासुने बेला बाँच्ने इच्छा हुनु स्वाभाविकै हो, किनकि कोही पनि मर्न चाहँदैनन्। बाँच्नको लागि राहाबले जासुसहरूलाई चिनेर मात्रै पुग्दैन थियो। जासुसहरूले पनि राहाबको परिवारलाई बचाउने प्रतिज्ञा गरेका थिए, त्यतिले मात्र पनि पुग्दैन थियो। सुरक्षाको निश्चयताको लागि राहाबले जासुसहरूबाट रातो डोरी प्राप्त गर्नु पर्दथ्यो र त्यसलाई बाहिरबाट अरूले देख्ने गरी झ्यालमा बाँध्नु पर्दथ्यो। त्यो डोरीले राहाबको घरलाई अरूभन्दा अलग देखाउने मात्र नभएर मुक्ति पाएको घरको रूपमा चिनाउँदथ्यो। किनकि रातो भन्ने बित्तिकै रगतको कुरा आउँदछ। कता कता थुमाको रगत र लेवीको पुस्तकमा भएको चाहिँ पाप क्षमा भएको कता कता त्यो एउटा चिन्हको रूपमा काम गर्दथ्यो। यो कुरा तपाईँले लेवीको पुस्तक 14 अध्यायको 3 देखि 4 पढ्नु पर्ने हुन्छ, जहाँ तपाईँले पक्रिनु पर्ने शब्द वा वाक्य चाहिँ सिन्दुरे रङको धागो। म पढ्छु। छालाको त्यो सर्वरोग निको भए छ भने त्यसको निम्ति 2वटा जिउँदो शुद्ध पक्षी, देवदारुको काठ, हिस्सप र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा देऊन्। रातो यो खतराको चिन्ह हो, तैपनि
परमेश्वरले धेरै वर्ष अगाडि निस्तार चाडको विधि स्थापना गर्नुभएको थियो। थुमाको रगतलाई आफ्नो घरको चौकोसमा लगाएर तिनीहरू सुरक्षित भएका थिए। त यहाँ पनि रगतको कुरा गरिएको छ, रातो रङको कुरा गरिएको छ। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, जुन डोरी जासुसहरूले राहाबलाई दिएका थिए त्यो चाहिँ बाँधेर राख्नुको अर्थ अलग पारिएको, पवित्र पारिएको, शुद्ध पारिएको, पाप मेटाइएको प्रमाण हो, त्यो सुरक्षाको चिन्ह हो। राहाबको घरमा त्यो डोरी राख्नु पर्दथ्यो। राहाब आफै र परिवार जोगिनको लागि जासुसहरूले दिएको दोस्रो उपाय पनि छ, त्यो सारा घरानालाई घरभित्र भेला गरेर राख्नु। 18 पद त्यही भन्छ। परमेश्वरको क्रोध पर्ने बेला तिनीहरू कोही पनि घर बाहिर हुनु हुँदैन थियो, नत्र तिनीहरू मारिन्थे। तपाईँले यो 2 अध्यायमा हेर्नुभयो भने धेरैपल्ट घर घर भन्ने शब्द चलाएको भेटाउनुहुन्छ। किन यति धेरै घर घर भनेर चाहिँ चलाइयो भन्ने कुरा तपाईँले केलाउनुहुन्छ भने घर अति नै महत्त्वपूर्ण कुरा थियो। सुरक्षाको लागि घरभित्र हुनुपर्ने कुराले हामीलाई धेरै कुरा याद गराउँछ। त्यसमध्येमा पनि मलाई एकदम छुने चाहिँ नोआको घटना हो। जब जल प्रलयको सूचना परमेश्वरले दिनुभयो, त्यसपछि नोआले जहाज बनाए। यो कुरा तपाईँले उत्पत्ति 9 अध्यायमा पढ्न पाउनुहुन्छ। परमेश्वरको आज्ञा थियो कि जल प्रलयबाट जोगिनको लागि मानिसहरू नोआद्वारा बनाइएको जहाजभित्र प्रवेश गर्नुपर्दथ्यो। जो जहाजभित्र पसे ती जोगिए, जो पसेनन् तिनीहरू पानीमा डुबेर मरे। त घरभित्र हुनुको बाइबलीय अर्थ धेरै छ प्रिय मित्रहरू, धेरै ठुलो छ। यूहन्ना 14 अध्यायमा हेर्नुहोस् तपाईँले, येशूले स्वर्गमा चाहिँ घर बनाउन जाने कुरा गर्नुहुन्छ। त्यसैले तपाईँले 2 कोरिन्थी 3 र 4 अध्यायमा पढ्नुहोस्, त्यहाँ पनि हातले नबनाइएको घरको विषयमा पढ्न पाइन्छ। घर हाम्रो पहिचान हो। येशूमाथि विश्वास गर्नु चाहिँ त्यो पहिचान प्राप्त गर्नु हो। पहिचान मात्र नभएर ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ सुरक्षा प्राप्त गर्नु हो। पावलले यो भित्र हुनु भन्ने कुरालाई अझ छुट्टै प्रकारले व्याख्या गर्छन्। उनी भन्छन् ख्रीष्टमा हुनु। उनले चलाएको शब्द चाहिँ ख्रीष्टमा र भित्र भन्ने शब्दलाई तपाईँले अलिकति केलाउनु पर्ने हुन्छ। बाहिर होइन, भित्र हुनु। भित्र हुनु चाहिँ सुरक्षित हो। जो ख्रीष्ट येशूभित्र हुँदछन् तिनीहरू सुरक्षित रहँदछन् र परमेश्वरको दण्ड पर्दाखेरि दण्डबाट ती जोगिँदछन्। हाम्रो घर चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। यूहन्ना 10 अध्यायमा ख्रीष्ट येशू स्वयंले भन्नुहुन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइने छ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ। ख्रीष्ट येशू ढोका हुनुहुन्छ, त्यही ढोकाबाट हामीहरू भित्र पस्दछौँ। प्रिय मित्रहरू, संसारमा परमेश्वरको न्याय अवश्य हुनेछ। इतिहासको कालखण्डलाई हेर्नुहोस् तपाईँले, परमेश्वरको न्याय चलिरहेको छ, भइरहेको छ। जब हामी ख्रीष्ट येशू नाम गरेको ढोकाबाट प्रवेश गर्दछौँ तब त्यो घरभित्र प्रवेश गर्नेहरू सुरक्षित रहँदछन्, ती मारिँदैनन्। त हामीले 17देखि 20 पदबाट बुझ्नुपर्ने बडो महत्त्वपूर्ण कुरो, तपाईँको हातमा त्यो रातो डोरी छ कि छैन जाँच्नुहोस्। तपाईँ ख्रीष्ट येशूसँग आबद्ध हुनुहुन्छ भने तपाईँसँग त्यो रातो डोरी अवश्य पनि छ। तपाईँसँग त्यो डोरी छैन भने तपाईँले अहिले नै त्यो डोरी प्राप्त गर्नुपर्ने हुन्छ। किनकि ख्रीष्ट येशूले त्यो रगत बहाइसक्नु भएको छ। त्यो रगतलाई तपाईँले आफ्नो जीवनको डोरी बनाउनु पर्ने हुन्छ। साथै तपाईँले येशूलाई आफ्नो जीवनको घर बनाउनुहोस्। येशू नाम गरेको घरभित्र हुनु जतिको आनन्द अरू केही पनि छैन। प्रिय मित्रहरू, जब हामी ख्रीष्ट येशूमा हुँदछौँ तब उहाँको न्यायबाट हामीहरू जोगिँदछौँ। किनकि लेखिएको छ, जो जति ख्रीष्ट येशूमा छन् तिनीहरूको न्याय हुने छैन। किनकि ख्रीष्ट येशूको रगतद्वारा तिनीहरूको पाप क्षमा हुँदछ। त येशू ख्रीष्टलाई आफ्नो जीवनको घर बनाउनेहरूको लागि धेरै प्रतिज्ञा छन्। म एउटा मात्र पाठ पढ्छु, भजन सङ्ग्रह 91 को 1।
जो परमप्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। प्रिय मित्रहरू, हामी येशू ख्रीष्टलाई आफ्नो घर बनाऊँ, उहाँमा रहौँ। उहाँमा रहनेहरू कोही पनि नाश हुने छैनन्। दोस्रो महत्त्वपूर्ण कुरा हामी हेर्दछौँ 21 पदलाई। हामी भनौँ डोरीलाई चाहिँ हामीले बाँधेको हुनै पर्दछ। जासुसहरूले रातो डोरी झ्यालमा टाँग्न र परिवारका मानिसहरूलाई घरभित्र बस्न दिएको आज्ञालाई स्वीकार गर्दै राहाबले के भन्छन् सुन्नुहोस् त। तपाईँहरूले भन्नुभए बमोजिम नै होस्। वास्तवमा राहाबले सजिलो प्रकारको जिम्मेवारी पाएकी थिइन्। रातो डोरी तिनको हातैमा थियो, त्यसलाई लगेर चाहिँ घरको झ्यालमा बाँध्नु खासै गाह्रो काम थिएन। त्यसै गरी तिनकै साथमा थिए परिवारजनहरू, तिनीहरूलाई एक ठाउँमा जम्मा गर्नु खासै गाह्रो काम थिएन। किन जासुसहरूले दिएको काम यति सरल भन्नुहुन्छ भने अहिले तपाईँले क्रिस्चियन जीवनलाई पनि हेर्नुपर्ने हुन्छ। हामीले ख्रीष्ट येशूबाट स्वतन्त्र प्राप्त गरिसकेको छौँ। हामीले अब गर्नुपर्ने त्यस्तो प्रकारको गाह्रो काम केही पनि छैन। किन छैन भन्नुहुन्छ भने जीवनका सबैभन्दा गाह्रो काम ख्रीष्ट येशूले नै गरिसक्नु भएको छ। मान्नुहुन्छ तपाईँ? तपाईँ कुनै धर्म कर्म गर्नुपर्ने ती विभिन्न रीतिविधिको अधीनमा हुनुहुन्न। ती आवश्यक पनि छैन। हामी स्वतन्त्र छौँ। हामीलाई उहाँले जे दिनुभएको छ त्यो जिम्मेवारी चाहिँ बडो सरल खालको छ। जसरी राहाबले रातो डोरी झ्यालमा टाँगे पुग्थ्यो, साथै आफ्नो परिवारजनलाई जम्मा गरे पुग्थ्यो। अब परमेश्वरले कस्तो प्रकारको काम यरीहोमा गर्न लाग्नु भएको थियो भन्ने कुरा पनि हामीले एकछिन मनन गर्नुपर्ने हुन्छ। मिस्र देशमा लगभग 40 वर्ष अगाडि जुन काम गर्नुभएको थियो त्यो काम यरीहोमा पनि दोहोऱ्याउन लाग्दै हुनुहुन्थ्यो। राहाबको हातमा भएको डोरीले निस्तारको थुमाको रगतको झलक दिन्छ। निस्तारको थुमाको विषयमा तपाईँले प्रस्थान 12 अध्यायको 7 र 13 पद पढ्नुपर्ने हुन्छ। सिङ्गो 12 अध्याय नै पढ्नुहोस्, त्यसले तपाईँलाई स्पष्ट पार्नेछ। त मिस्र देशमा इस्राएलीहरू हुँदाखेरि अन्तिम विपत्तिबाट जोगिनको लागि एउटा उपाय दिनुभएको थियो। त्यो हो थुमाको रगतलाई तिनीहरूको घरको चौकोसमा दल्नु। चौकोसमा इस्राएलीहरूले थुमाको रगत लाए। हेर्दाखेरि बडो अनौठो देखिन्थ्यो। चौकोसमा रगत देख्ने बित्तिकै हामी मध्ये कतिजना आतिन्छौँ, कति त बेहोस पनि हुँदछन् रगत देख्ने बित्तिकै। मानिसको पापले हिंसा ल्याउँदछ। त्यो हिंसालाई हटाउनको लागि ख्रीष्ट येशू आफैले आफ्नो शरीरमा हिंसा लिनुभयो। पापले ल्याउने त्यो हिंसा चाहिँ आफ्नै शरीरमा उहाँले उत्रन दिनुभयो। यो कुरा अझै हामी बुझ्दै जाँदछौँ। त इस्राएलीहरूले थुमाको त्यो रगत घरको चौकोसमा लाएपछि मृत्युले तिनीहरूको परिवारलाई छोएन। मिस्रीहरूले रगतको अर्थ बुझेका थिएनन्। तिनीहरूले आफ्नो घरको चौकोसमा थुमाको रगत लाएनन्, जस कारणले गर्दाखेरि तिनीहरूको घरमा मृत्युले प्रहार गर्यो। देख्नुहुन्छ तपाईँ, रगतमा तागत छ। थुमाको रगत, त्यो थुमाको रगतले वास्तवमा ख्रीष्ट येशूलाई नै चित्रण गर्दछ। र राहाबले बाँध्ने त्यो रातो डोरीले पनि ख्रीष्ट येशूबाट मात्रै पाइने उद्धारको सङ्केत गर्दछ। र यहाँ हामी देख्दैछौँ कि राहाब चाहिँ परमेश्वरको त्यो छुटकाराको करारमा आबद्ध भएकी छिन्। आफू आबद्ध भएको प्रमाण तिनले देखाउनु पर्दथ्यो। मित्रहरू, ख्रीष्ट येशूको रगतमा तागत छ भन्ने पाठ धेरै पढ्न पाउनुहुन्छ बाइबलभरि नै। म एफएसी 1:7 मात्र पढ्छु। त्यहाँ यस्तो लेखिएको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। ख्रीष्ट येशूको रगतमा भएको सुविधा र शक्ति यहाँ देख्नुहुन्छ तपाईँले।
त्यो रातो डोरीमा पनि तागत थियो। जस कारण गर्दाखेरि हामी यही यहोशूको पुस्तक 6 अध्यायमा पढ्दछौँ, जब यरीहो सहरमाथि आक्रमण भयो तब राहाब र तिनका सबै परिवार जोगिए। देख्नुहुन्छ रातो डोरीको कमाल हेर्दाखेरि चाहिँ सानो त्यो डोरी हो, तर त्यो परमेश्वरद्वारा तयार पारिएको भविष्यको मुक्तिको एउटा चिन्ह हो। र त्यही बेलामा पनि त्यो डोरीले काम गर्यो। हामीले एकछिन राहाबको अवस्थालाई हेर्नुपर्ने हुन्छ। विगतको अवस्था हेर्नु छ भने गलत निर्णय गरेर तिनी वेश्या भएकी थिइन्। यो बडो अप्ठ्यारो पेसा हो। स्त्री जातिको लागि नै अति नै तल पार्ने, यो उच्चारण गर्न नमिल्ने खालको चाहिँ पेसा हो। तर याद गर्नुहोस्, तिनको विगत जस्तो सुकै भए पनि परमेश्वरले परिवर्तन हुने मौका दिनुहुँदा तिनले त्यो मौकालाई खेर जान दिएनन्। रातो डोरीलाई आफ्नो झ्यालमा बाँधेर अनन्त जीवनको बाटो तयार पारिन्। राहाब परमेश्वरको क्रोधबाट जोगिनु मात्र होइन, येशूको वंशावलीमा पनि गाभिन्। ख्रीष्ट येशू जो सारा संसारको चाहिँ उद्धारकर्ता हुनुहुन्छ। अब हामीले यहाँ बुझ्नुपर्ने बडो महत्त्वपूर्ण कुरो यही हो, तपाईँ र ख्रीष्ट येशू बीच रगतको त्यो करार स्थापित भएको छ। अर्थात् तपाईँ ख्रीष्ट येशूको रगतद्वारा किनिनु भएको छ। तपाईँमाथि उहाँको रगतको मोल परेको छ। रगतको मोल हामीमाथि परेको छ ख्रीष्ट येशूको। अब तपाईँले भन्नुपर्ने हुन्छ, मलाई पनि उहाँले त्यो रातो डोरी दिइसक्नु भएको छ, यसलाई राहाबले झ्यालमा बाँधे जस्तै तपाईँले पनि आफ्नो जीवनको त्यो झ्यालमा बाँध्नुपर्ने हुन्छ, जीवनमा बाँध्नुपर्ने हुन्छ। यसले तपाईँलाई सुरक्षा दिनेछ। त येशूले क्रुसमा बहाउनु भएको रगत नै हाम्रो लागि झ्यालमा राखिने रातो डोरी हो। त्यो डोरीलाई तपाईँले नलुकाउनुहोस्, बाँध्नुहोस्, अरूले देख्ने गरी बाँध्नुहोस्, साक्षी दिनुहोस्, र त्यसैबाट नै सुरक्षा आउनेछ। अन्तिम र बडो महत्त्वपूर्ण कुरो 22 र 24 पदलाई हामी एकछिन सँगै राखौँ। युद्धको तयारी। यरीहोमा जासुसहरूको भ्रमणले युद्धको नीतिसँगै परमेश्वरको उद्धारको योजना पनि प्रकट भएको छ। उद्धार पाउन असम्भव लाग्ने ठाउँ, उद्धारको लागि योग्य नभएको व्यक्ति, ठाउँ भन्ने बित्तिकै यरीहो त्यस्तो राम्रो ठाउँ होइन परमेश्वरले दया देखाउनु पर्ने। राहाब त्यस्तो उहाँको योजनामा चाहिँ सामेल गराइनु पर्ने व्यक्ति नै होइन। तर पनि परमप्रभुले त्यहाँ उद्धारको काम गर्नुभएको छ, मुक्तिको काम गर्नुभएको छ। हामीले दाबी गर्नुपर्ने हुन्छ, मुक्ति परमप्रभुको, उद्धार परमप्रभुबाट मात्रै आउँदछ। यरीहोमाथि उहाँको युद्धको योजना देख्दाखेरि चाहिँ अप्रिय लाग्छ हामीलाई। युद्ध मार्ने कुरा आउँछ, त्यहाँनिर नष्ट पार्ने कुरा आउँदछन्। तर पनि हामीले ख्याल गर्नुपर्ने कुरो, त्यो युद्ध उहाँको थियो। उहाँको युद्ध भएको कारणले गर्दाखेरि युद्धको माध्यमबाट पनि उहाँले आफ्नो उद्धारको योजना प्रकट गर्नुहुन्छ। एकैतिर युद्ध र न्याय छ, त अर्कोतिर चाहिँ उद्धार पनि छ। कस्तो अचम्म प्रकारको योजना! यो संयोग होइन, यो त परमेश्वरको योजना हो। चाहेको खण्डमा यरीहोका सबै मानिसहरू जोगिन सक्थे, बाँच्न सक्थे। हामीले सुन्ने गरेका छौँ, ख्रिस्टियनहरूले विश्वास गर्ने परमेश्वर चाहिँ युद्ध लड्नुपर्ने, क्रूर, क्रोधित। त्यसो होइन। देख्नुहोस् तपाईँले, राहाब र तिनको परिवार बाँच्न सक्छन् भने के अरूलाई बाँच्ने मौका परमेश्वरले दिनुहुन्न थियो र? अवश्य दिनुहुन्थ्यो, दिनु पनि भयो। तर यहाँ उल्टै खेदो गरेका छन्। परमेश्वरको उद्धारको योजना हामी यहाँ देख्दैछौँ। तर राहाबले जासुसहरूसँग गरेको व्यवहार र बातचितलाई हेर्ने हो भने त्यहाँ यहोशूलाई युद्धको नीति तयार पार्नलाई त्यसले प्रेरणा दिएको छ। साथमा विश्वास पनि भयो कि परमेश्वरले अझै नजिकबाट काम गर्दै हुनुहुन्छ भन्ने कुरो उनीहरूले पक्का गरे।
हेर्नुहोस् त जासुसहरूले के भन्छन् 24 पदमा, साँच्ची नै परमप्रभुले त्यो सम्पूर्ण देश हाम्रो हातमा दिनुभएको छ। विदेशमा गएर उनीहरूले अध्ययन गरेको कुरा त्यही नै हो। त्यो कुरा निश्चित गरे कि परमप्रभुले त्यो देश हाम्रो हातमा दिनुभएको छ। परमप्रभुमा विश्वास गर्नु चाहिँ युद्धको लागि सेनालाई तयारी गर्नुभन्दा पनि ठुलो तयारी हो। वास्तवमा ती जासुसहरू त्यहाँ गएर अध्ययन गर्नु भनेको चाहिँ परमेश्वरले कसरी तिनीहरूको बिचमा काम गर्न लाग्नु भएको छ भन्ने कुराको त्यो रहस्यलाई बुझ्ने एउटा मौका बनेको थियो। त प्रिय मित्रहरू, हामीले ख्याल गर्नुपर्ने कुरो, युद्ध लड्नु अघि नै जासुसहरूले गरेको अध्ययनले जसरी परमप्रभुमाथि विश्वास गर्न मद्दत मिल्यो, त्यसरी नै हामीले पनि जीवनको युद्ध लड्नको लागि परमेश्वरको योजना थाहा पाउनलाई रहस्यका कुराहरू वचनबाट खोज तलास गर्नै पर्दछ। हामी पनि युद्धको मैदानमा छौँ। हामीलाई शत्रुको नीति थाहा हुनुपर्दछ। हामी शत्रुको त्यो सहरभित्र प्रवेश गर्नुपर्ने हुन्छ। कतिपल्ट त हामी शत्रुको उपस्थितिबाट भागिरहेका हुँदछन्। तर यहाँ देख्नुहोस् तपाईँ, शत्रुकै सहरभित्र, त्यो पनि पर्खालले घेरेको सहरभित्र गएर चाहिँ जासुसहरूले अध्ययन गरे र परमेश्वरको योजनालाई त्यस्तो ठाउँमा पनि थाहा पाए र तिनीहरूको विश्वासको वृद्धि भयो। तपाईँ विश्वासको वृद्धि गर्न चाहनुहुन्छ, त्यसो भने तपाईँ चाहिँ शत्रुको त्यो छाउनीभित्र पस्नुपर्ने हुन्छ। हाम्रो शत्रु को हामीलाई थाहा छ। हाम्रो शत्रु रगत र मासु होइन, तर रगत र मासुलाई चलाउनेको शक्तिको विरुद्ध हो। हाम्रो लडाइँ मानिसको विरुद्धमा होइन, मानिसलाई चलाउनेको विरुद्ध हो। जब हामी त्यसको छाउनीभित्र प्रवेश गर्दछौँ तब त्यसको विषयमा धेरै कुरोहरू अध्ययन गर्न पाउँदछौँ। शत्रुको विषयमा थाहा पाएपछि हामी झन् बढी बलिया हुँदछौँ। हाम्रो विश्वासको नापलाई वृद्धि गर्ने मौका पाउँदछौँ। जानकारी मात्र होइन, युद्ध लड्नको लागि हामी साहस पाउँदछौँ। जब तपाईँ आफ्नो विश्वासलाई वृद्धि गर्न लाग्नुहुन्छ तब तपाईँले उद्धारको योजनामा आफैलाई सामेल गर्नुहुनेछ। अर्थात् परमेश्वरको योजना जुन छ त्यो योजनामा तपाईँले आफैलाई चाहिँ आबद्ध भएको भेटाउनुहुनेछ। जब तपाईँले त्यो योजना थाहा पाउनुहुनेछ, त्यसपछि तपाईँले राहाबलाई भेटाउनुहुनेछ। साथसाथै त्यहाँ उद्धारको योजना तपाईँबाट परमेश्वरले पुरा गर्न चाहनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र मलाई पनि संसारमा उहाँले जासुसको रूपमा राख्नु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले उहाँको त्यो उद्धारको योजना मानिसको बिचमा ल्याउनु परेको छ। यस अर्थमा तपाईँ र मैले दाबी गर्नुपर्दछ कि तपाईँ संसारमा परमेश्वरको उद्धार र न्यायको योजना पुरा गर्नको लागि उहाँले चुन्नुभएको सङ्गी, उहाँका हकवालाहरू हुनुहुन्छ, उहाँका सेवकहरू हुनुहुन्छ। तपाईँबाट प्रभुले अहिले पनि मण्डलीमा त्यो काम पुरा गर्न चाहनुहुन्छ। प्रिय मित्रहरू, तयार हुनुहोस्। परमेश्वरले हामी सबैलाई यो वचनबाट धेरै धेरै आशिष दिउन्। धन्यवाद।